मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा स्वागत छ। म हो कमला। आज हामी मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा छलफल गर्नेछौँ, डाक्टरसँग परामर्श गर्नेछौँ। यो महिनाको अन्तिम साता, त्यसैले मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा वरिष्ठ मनोविज्ञ डाक्टर गङ्गा पाठकज्यू रहनुहुनेछ। यहाँहरूलाई पनि त्यस्तो कुनै समस्या देख्नुभएको छ मानसिक स्वास्थ्यसँग सम्बन्धित भनेदेखि प्रश्न राख्न सक्नुहुन्छ, डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ, अथवा आफैलाई त्यस्तो परेको छ भनेदेखि पनि डक्टरसँग परामर्श लिन सक्नुहुन्छ। 5141905 र 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु वरिष्ठ मनोविज्ञ डाक्टर गङ्गा पाठकज्यू। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। हजुरलाई भेट्दाखेरि पनि मन आनन्द हुन्छ। कति धेरै आफ्ना कुराहरू पनि सेयर गर्न पाइन्छ होइन, अनि डक्टर साहबले आइडिया पनि दिनुहुन्छ, त्यो पनि मन हल्का हुन्छ। यसैबाट नै कुराकानी सुरुवात गरौँ होइन डक्टर साहब। यो मनोविमर्श चाहिँ कस्ता व्यक्तिहरूलाई बढी आवश्यक पर्छ? आवश्यकता त सबैलाई पर्छ, किनभने यो हाम्रो दैनिक जीवनमा विभिन्न आरोह अवरोह विविध कुराहरू, अहिलेको परिस्थिति फेरि एकदम च्यालेन्जिङ, थ्रेटनिङ, अनहेल्दी कम्पिटिसन, दुनियाँभरको बोझ स्ट्रेस छ, त्यसले गर्दाखेरि हामी सबैलाई त चाहिन्छ। अब जसले आफ्नो दैनिक जीवनमा समायोजन गर्न सक्दैन, केही अप्ठ्यारो फिल गर्छ, कतैबाट कुनै किसिमको असन्तुष्टि होइन चिन्ता फिल गरिराखेको छ भने उहाँहरूलाई चाहिँ विशेषै चाहिन्छ। हजुर, अब हिजो मात्रै हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि मनायौँ होइन, नेपालमा पनि यो दिवस भव्यताका साथ मनाइयो। हजुर। अब नारी र यो मानसिक स्वास्थ्यमा हेरेर कुरा गर्ने हो भनेदेखि मानसिक स्वास्थ्यमा समस्या चाहिँ प्रजननयोग्य उमेरकामा बढी देखिने गरेको छ होइन, अब त्यसमा पनि आत्महत्याको कुरा गर्ने हो भनेदेखि बढी नै देखिन्छ होइन। यो अवस्थामा आमा र शिशुले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब? सबभन्दा पहिला त हाम्रो देशमा कस्तो छ भन्दा, हाम्रो समाजमा चलिआएको परिपाटी, कतिपय हामी नारीहरूलाई चाहिँ नि विवाहपछिको के कस्तो परिस्थिति आउँछ, त्यसै गरेर यो गर्भधारणका उहरू होइन कस्तो कस्तो समस्या आउन सक्छ, कसरी स्वस्थ बालबालिका जन्माउन सकिन्छ भन्ने जनचेतनै छैन। अनि त्यो प्रेग्नेन्सी पिरियडमा उहाँहरूले अप्नाउनु पर्ने विविध कुराहरू हुन्छ, हो त्यो प्रिकसन भन्छ होइन, त्यसलाई सावधानी लिने सिकाउने पनि खासै त्यस्तो संस्था पनि देखिँदैन। डक्टरका भिड हुन्छ, डक्टरले गर्भमा रहेको बच्चाको स्वास्थ्य हेर्ने, आमा स्वास्थ्यहरू चाहिँ पठाइदिन्छ। तर मानसिक स्वास्थ्य चाहिँ लुकिराखेको हुन्छ। त्यो एउटा गर्भधारण गरेको महिलालाई जुन आउने फर्स्ट अझ सबभन्दा पहिलोपटकको छ भने त्यो त एकदम अनौठो हुन्छ, अचम्म हुन्छ होइन, र त्यस बेलाको चिन्ता कसरी जन्माउने होला, के गर्ने होला, के हुन्छ भन्ने चिन्ता एकातिर, अर्कोतिर चाहिँ फेरि त्यो बच्चा हाम्रो समाजमा छोरा हो कि छोरी हो भन्ने टेन्सन, त्यसमा पनि अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि जानकारीमा नभएको कारणले त्यो अवस्था ज्यादै नै गाह्रो छ। हजुर। अब त्यसका लागि चाहिँ कसरी ध्यान पुर्याउने त, उहाँहरू अब सचेत कसरी हुने त? हजुर, प्रिनेटल काउन्सिलिङ है, त्यस बेलामा काउन्सिलिङ लिनुपर्छ, जुन प्रिनेटल काउन्सिलिङ भन्छ, गर्भ अवस्था भएको महिलाहरूले आफ्नो खानपान, रहनसहन, आफ्नो मानसिक, शारीरिक, सामाजिक स्वास्थ्यलाई कसरी सन्तुलन राख्ने भनेर त्यो गाइडेन्सहरू पाइन्छ, र उहाँहरूलाई कसरी त्यो समय कस्तो वातावरणमा बस्यो भने बच्चा कस्तो जन्मन सक्छ, कुन वातावरणले के असर गर्छ भन्ने कुराहरू सिकाइन्छ, त्यसको निम्ति प्रिनेटल काउन्सिलिङ लिनुपर्छ। हजुर डाक्टर साहब, हजुरले पनि थोरै हाम्रो श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न, कसरी प्रभावकारी हुँदो रहेछ, उहाँहरूले पनि थोरै जानकारी गराउनु भयो भने केही न केही सचेत हुने अवस्था त त्यहाँनिर रहन्छ। एकदम अवश्य, किनभने यो बेलाको आमाको सम्पूर्ण मानसिक स्थिति बच्चामा ट्रान्सफर हुन्छ, त्यसैले गर्दाखेरि आमा एकदम आफ्नो लाई जीवन शैलीलाई चाहिँ स्वस्थ बनाउनुपर्छ, सामान्यतया एक्सर्साइजहरू पनि गर्नुपर्छ, खानपिनमा विशेष ध्यान दिनुपर्छ, न्युट्रिसनल फुडहरू कतिलाई नजिया हुन्छ, वाक वाक लाग्छ, खानुहुन्न, र त्यो नखाँदा बच्चालाई बच्चा चाहिँ कमजोर हुन्छ, गर्भको बच्चा कमजोर हुन्छ, त्यस कारण खाने वातावरण बनाउनु पर्यो र न्युट्रिसनल फुडलाई ध्यान दिनु पर्यो,
आफू बस्ने वातावरण शान्त बनाउनु पर्यो, चिन्ताबाट पर रहनु पर्यो, त्यसको निम्ति विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ होइन, जस्तै म्युजिक सुन्ने भयो, आफन्तहरूसित सेयर गर्ने, बस्ने, समय बिताउने, एक्लै सोचेर नबस्ने, त्यसरी काम पनि छोड्नु हुँदैन। हाम्रो जुन दैनिक गर्ने क्रियाकलापहरू छ, सामान्य भारी उठाउने क्रियाकलाप, धेरै हिँड्ने, धेरै उभिरहने, धेरै बसिरहने बाहेकका अनु सामान्य क्रियाकलापहरू चाहिँ गरिरहनु पर्दछ। हजुर, भनेपछि आफूलाई चाहिँ कहीँ न कतै इन्गेज गरिराख्नु पर्छ, बिजी राख्नुपर्छ। बिजी भएपछि नचाहिने नकारात्मक सोचहरू आउँदैन। हजुर, अनि भोलि के होला भनेर डराउनु हुँदैन होइन, किन भविष्यको बच्चा कसरी जन्माउने यो भनेर डराउनु हुँदैन। त्यसको निम्ति अनुभवी दिदीहरू हुनसक्छ, भाउजू आमा होइन, सासु आमासित सेयर पनि गर्नुपर्दछ। हजुर डाक्टर साहब, अब यो मनोविमर्शकै कुरा गरिरहनु डाक्टर साहब, अब यो हजुरले भन्नुभयो कस्ता व्यक्तिहरूलाई आवश्यक पर्छ भन्दा सबै खालका व्यक्तिहरूका लागि यो आवश्यक छ, तर बुझाइ चाहिँ मानसिक रूपमा अस्वस्थ भएका व्यक्तिहरूका लागि आवश्यक छ भनेर भन्ने बुझिन्छ, तर त्यो पनि होइन। डाक्टर साहबले भनेको जस्तो दैनिक क्रियाकलापमा पनि यस्ता मनोविमर्शले हुनु चाहिँ आवश्यक छ, त्यसले चाहिँ मान्छेको जीवनलाई सहज बनाइदिन्छ भन्ने कुरा एकदमै ऊर्जा दिन्छ होइन। जस्तै गरी तपाईँलाई भेट्दा हामीसँग कुरा गर्दा ऊर्जा मिल्छ हामीलाई होइन, त्यस्तै गरी डाक्टर साहब, अब यो प्रभावकारी कस्तामा चाहिँ बढी प्रभावकारी हुनसक्छ डाक्टर साहब? सबैमा हुनसक्छ अथवा अलिकति फरक जो हुनुहुन्छ उहाँमा प्रभावकारी हुनसक्छ? होइन, प्रभावकारी त लिने मान्छे जो परामर्शमा आउनुहुन्छ उहाँ कुन मानसिकता बोकेर आउनुभएको छ, कति आत्मविश्वासका साथ आउनुभएको छ, के सोच लिएर आउनुभएको छ, त्यसले चाहिँ प्रभाव पार्दछ। कसैले जा भनेर बलजबती आएर काउन्सिलिङमा आयो भने कहिले पनि त्यो काउन्सिलिङ प्रभावकारी हुँदैन। जब व्यक्तिले रियलाइज गर्छ कि मलाई यस्तो कठिन परिस्थिति छ, भनौँ न मलाई निन्द्रै लाग्दैन, छटपटी परिरहेको छ, खानामा रुचि पनि छैन, झर्को लाग्छ, अब म काउन्सिलिङमा जान्छु र यो यसको चाहिँ नि समाधानका उपायहरू खोज्छु भनेर दृढता बोकेर आएपछि थोरै काउन्सिलिङले पनि ठिक हुन्छ अवश्य पनि। तर जो मानसिक रूपमा अस्वस्थ छ त्यो व्यक्तिलाई त होइन नै भनेर जित्नुहुन्छ, उहाँ त्यस्तो छेडमा पुगिसक्नु भएको हुन्छ भनेदेखि त कसै न कसैले लैजानुपर्ने आवश्यकता रह्यो। अहिले मैले भने नि त्यसको आशय चाहिँ के हो भने जो व्यक्ति आएर बस्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, त्यहाँ उहाँको धैर्यता छैन, त्यसमा पोजिटिभ नै हुनुभएको छैन भने त्यो पोजिटिभ बनाउन, धैर्यता डेभलप गर्न चाहिँ समय लाग्छ, काउन्सिलिङ चाहिँ पछि हुन्छ। भनेपछि समय लिएर आउनु पर्यो। हजुर हजुर हजुर, समय लिएर आउनु पर्यो, सकारात्मक भएर आउनु पर्यो। यदि त्यो छैन, अघि यहाँले भने जस्तो उहाँ मानसिक स्थिति अलिकति कमजोर भएको हुनुहुन्छ भने चाहिँ नि कसैले लिएर आउनुहुन्छ भने उहाँलाई त्यो मोटिभेसन गर्न टाइम लाग्छ। मोटिभेट गरेपछि उहाँलाई तयारी गर्ने भनेको त्यो भनेको, त्यो तयारी गरेपछि चाहिँ अनि बल्ल काउन्सिलिङले छुन्छ। यदि मानसिक गम्भीर रूपले मानसिक समस्या छ भने चाहिँ नि काउन्सिलिङ गाह्रै हुन्छ। हजुर, भनेपछि मनोचिकित्सकमा जानु आवश्यक छ। हजुर, अलिकति मेडिसिन खाएर केही समय होइन, हजुर, मेडिसिन खाएर अनि बल्ल धैर्यता भएपछि अलिकति सुन्न सक्ने बस्न सक्ने भएपछि काउन्सिलिङले छुन्छ। हजुर, अब यो कति समय जति लाग्न सक्छ डाक्टर साहब त्यसको लागि, उपचारको लागि चाहिँ काउन्सिलिङको? हजुर, काउन्सिलिङ यतिदेखि यति समय लाग्न सक्छ भन्ने छ अथवा समस्यामा निर्भर गर्छ, व्यक्तिको विल पावरमा निर्भर गर्दछ। मेन कुरा समस्या हो, समस्या कस्तो छ भन्छौँ नि हामी, गम्भीर प्रकारको छ, माइल्ड छ, मोडरेट छ भनेर त्यसको एउटा क्याटेगोरी गर्छौँ। कति लामो छ, कतिदेखि उहाँ चाहिँ नि त्यो समस्या बल्झिरहनु भएको छ, यी सबैको आधारमा हुन्छ। हजुर, गम्भीर समस्या छ भनेदेखि मनोचिकित्सकको आवश्यकता रहन्छ डाक्टर साहबले भनेको जस्तो होइन, र सामान्य हो भनेदेखि सामान्य हुँदैदेखि नै आफूलाई चाहिँ मनोविमर्शकोमा जाने र यसो परामर्श गर्ने गर्दाखेरि पनि हल्का हुँदै जान्छ र त्यो स्थितिसम्म पुगिँदैन होइन डाक्टर साहब, त्यसका लागि पनि मनोविमर्शको आवश्यकता रहन्छ भनेर भन्ने कुरा हो। त्यसैले त्यो सबैलाई चाहिन्छ भन्ने कुरो, मैले कतिपय कुरा मलाई समस्या छ भन्ने कुरो बुझ्न सक्दैन, के भएको होला, मलाई यस्तो भइरहेछ उस्तो भइरहेछ भन्छौँ, कम्प्लेन चाहिँ गर्छौँ,
तर त्यो एक्ज्याक्ट केले सताइरहेछ भनेर बुझ्न सकिँदैन. त्यसैले त्यही बेलामा प्रिलिमिनरी अवस्थामा यदि काउन्सिलर काम गयो भने काउन्सिलर पत्ता लगाइहाल्छ र ए तपाईँ यस्तो भएको छ अब यस्तो यस्तो गर्नुपर्छ भनेर हामी एक्सनमा गइहाल्छौँ नि त. अवश्य पनि डाक्टर साहब कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि अब हामी समेट्दै जानेछौँ. 5141905 र 5141906 दुवै टेलिफोन लाइनहरू खुलेछन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ. आज हामीसँग कार्यक्रम अवधिभर वरिष्ठ मनोविज्ञ डाक्टर गङ्गा पाठकज्यू रहनुहुनेछ. उहाँसँग यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि हामी आज समेट्नेछौँ र यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ 5141905 र 5141906 अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको. कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ. कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु. रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ. कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोसिस. रेडियो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ. आज महिनाको अन्तिम शुक्रबार, त्यसैले आज हामीले डक्टरसँगको सल्लाह परामर्श यहाँहरूसम्म चाहिँ लिएर आएका छौँ. यहाँहरूका प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5141905 र 5141906. उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला. डक्टर साहब, हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ. हजुर नमस्ते. हेलो हेलो नमस्कार. हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला? म मकवानपुरबाट सुकमान गलान. हजुर सुकमानजी भन्नुहोस्, यहाँको प्रश्न जिज्ञासा के छ होला? मेरो यो म 25 वर्षको भयो. हजुर. तपाईँको खाली पेट नहुँदा पनि र टन्न खाएर हिँड्दा पनि बसिरहँदा पनि तपाईँको मुटु ढुकढुक अत्याधिक हुने अनि एकदमै कामेको फिल हुने क्या आफैलाई. हजुर हजुर, यो त पहिला त तपाईँको पेटकै परीक्षण गर्नुपर्छ होइन? हजुर, ग्यास्ट्राइटिस त अब धेरैलाई हुन्छ. अब त्यो कुन कन्डिसनमा छ के छ त्यसअनुसार खानपान आफ्नो बनाउनुपर्छ. ग्यास्ट्राइटिस भएपछि खानामा विशेष ध्यान दिनुपर्दछ. अब त्यो समस्या रहिरह्यो भने चाहिँ नि यहाँलाई निन्द्रामा अरू कुरामा असर गरेको छ कि छैन? हेलो, हजुरले सुनिरहनु भएको छैन डाक्टर साहब? अब यसका सिम्टमको पनि हामीले थोरै कुराकानी गर्नुपर्ने भयो होइन? सिम्टमहरू के हुनसक्छ, कस्ता हुनसक्छन्? सामान्यतः आफूलाई मानसिक समस्या पर्यो भन्ने थाहा पाउनलाई चाहिँ नि पहिलो कुरो त केहीमा पनि रुचि नै लाग्दैन. रमाइलो लाग्छ, दिक्क लाग्छ, छटपटि चल्छ, राति निन्द्रा लाग्दैन, खानपान यो जम्मै बिग्रेर जान्छ, उदास लाग्छ, एक्लै एक्लै बस्न मन लाग्छ र शरीर कम्पन भए जस्तो लाग्छ, चिटचिट पसिना आउँछ, एकछिन सुक्छ पनि, कुनै काम गर्न उत्साह उमङ्ग नै हुँदैन. यो समस्या यति भयो भने ओहो मलाई त कतै समस्या मानसिक पो लागेछ कि त भनेर सोच्नु पर्छ. हजुर, अब तर एक दिन दुई दिन भएर होइन, होइन यो चाहिँ निरन्तर हुनु, निरन्तर हुनुपर्छ. 15 दिनभन्दा बढी हुनुपर्छ, झन्डै 1 महिनासम्म यस्तो भयो र उसलाई ध्यान केन्द्रित गर्नै सक्दैन, केहीमा पनि रुचि नै लागेन र त्यो छटपटि धेरै भयो भने महिना दिनदेखि यस्तो भइराखेको छ र राति सुत्नलाई नै गाह्रो छ, या त सुत्न जाँदा निन्द्रा लाग्दैन, या सुतेको एकछिनपछि बिउजेपछि निन्द्रा लाग्दैन, या छिनछिनमा बिउजी नै सुत्ने भइरहन्छ. निन्द्राको पनि 3 किसिमको हुन्छ. हजुर हजुर, यस्तो भइरह्यो भने चाहिँ नि कतै मलाई मानसिक समस्या पऱ्यो कि भन्ने बुझ्नुपर्छ. हजुर, मानसिक समस्या अझ अहिले त विद्यालयमा चाहिँ बढी भएको छ भनेर भन्ने कुरा पनि आइरहेका छन्. विद्यालयमा बालबालिकामा अब मनोसामाजिक समस्या चाहिँ देखिन्छ होइन? त्यहाँ अब मनोविमर्शको प्रभावकारिता चाहिँ कस्तो हुनसक्छ डाक्टर? एकदम जरुरी छ, किनभने अहिले शिक्षा एकातिर प्रेसर छ बच्चाहरूलाई, घरमा पनि आमा बुवाले विशेष प्रेसर दिनुहुन्छ, स्कुलको पनि एकाडेमिक त्यस्तै नै छ होइन, टिचिङ लर्निङ एक्टिभिटिज भनेको त. तर बच्चाको क्षमताले त्यो ग्रहण गर्न सक्छ कि सक्दैन, बच्चामा चाहिँ फरक हुनसक्छ होला फेरि सिम्टम. हजुर हजुर, एकदमै के हुनसक्छ बच्चामा? पहिलो त सेपरेसन एङ्जाइटी, बच्चा स्कुल जानै मान्दैन. स्कुल भनेपछि उसलाई एकदमै त्यो जिउमा काँडै उम्रेर आउँछ. दोस्रो भनेको पढ्न लेख्न पटक्कै मन लाग्दैन, एकदम बोझ सम्झिन्छ. पढ्नु पर्दाखेरि उसलाई दिक्क लाग्छ, निराश हुन्छ, अनि स्कुलमा पनि बुलिङ हुन्छ. ठुलोले सानोलाई सताउँछ है, बलियोले कमजोरलाई सताउँछ, बुलिङमा परिरहेछ त्यो बारम्बार र बुलिङदेखि डराउँदछ. अथवा बच्चा चाहिँ नि कोही स्कुल गए पनि रमाइलो मान्दैन होइन, त्यो कन्सन्ट्रेसन ध्यान दिन सक्दैन, क्लासरुममा पनि ध्यान दिन सक्दैन,
अनि परीक्षा आयो भने उसलाई एकदम एक्जाम फोबिया हुन्छ, आएको पनि बिर्सिन्छ, र उसलाई त्यो साथीहरूसित खेल्ने उ गर्ने रमाइलो गर्ने पनि मनै लाग्दैन, र एक्लो बस्छ अथवा कि त धेरै चकचक गर्छ, एकदमै चकचक गर्छ, डिस्टर्ब गर्छ, अटेन्सन सिक गरेको त्यो चाहिँ नि हजुर हजुर त्यस्तो गर्छ भने कतै बच्चालाई केही त भएको छैन भनेर सोच्नुपर्छ। यो घरमा आमा बुवाले पनि बुझ्नुपर्छ यस्तो कुरा, मेरो बच्चा केही दिनदेखि अलिकति बेग्लै किसिमको व्यवहार देखाइरहेछ, स्वभाव देखाइरहेछ, राति झसङ्ग हुन्छ, भ्युजन्छ, सुत्न सक्दैन, अनि तर्सन्छ, बरबराउँछ है, भने आहा यो बच्चालाई त कतै केही प्रेसर त परेन भनेर सोच्नु चाहिँ पर्छ। हजुर, त्यतिखेर अब बाबुआमाले के गर्न सकिन्छ होइन, त्यो उपायहरू के हुन सक्छन् होइन, त्यसको बारेमा हामी एकछिनमा कुराकानी गर्छौँ। डाक्टर साहब टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई पनि समेटौँ। हजुर नमस्ते, हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस्, हामीले सुनिरहेका छौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर एकदम गजाङ फोनमा एकदम धेरै डिस्टर्ब आयो। कोही हुनुहुन्छ अर्को टेलिफोनमा? 5141905 र 907 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हेलो हजुर नमस्ते। हेलो हजुर नमस्ते भन्नुहोस्। हजुर नमस्ते, सुन्नु न। हजुर भन्नुहोस् न, मेरो यहाँ एउटा सानो प्रब्लम आइरहेको छ मेरो बुढीको होइन। हजुर भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ। अब हुन्छ नि, कोही प्रायः जस्तो बेला बेला महिनावारी टाइममा हुने, कहिले काहीँ महिनावारी टाइममा नहुने एउटा कुरो होइन। हामीले मानसिक स्वास्थ्यको विषयमा कुराकानी गरिरहेका छौँ, विषय थाहा पाएर फोन गरिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो। अब त्यसले मानसिक स्वास्थ्यमा असर गरेको छ, उहाँको निन्द्रामा गडबडी छ, उहाँ बरबराउनुहुन्छ, डराउनुहुन्छ, आत्तिनुहुन्छ, त्यस्तो हो भनेदेखि चाहिँ त्यो कुरा जोड्न सकिन्छ होइन। अर्को टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो, हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस्, हामीले सुनिरहेका छौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ? काठमाडौँबाट नवीन। हजुर नवीनजी भन्नुहोस्, यहाँको प्रश्न के छ होला? जस्तै यो हुन्छ नि, जस्तै खाना अलिकति मन नलाग्ने, हजुर हजुर अलिकति केही कुरामा पनि रुचि छैन होइन, अनि त्यस्तो निन्द्रामा त खासै प्रब्लम नहुने होइन, ठिकै ठिकै नै छ, तर एक्लै बसेर नै खासै गीत सङ्गीततिर अरूतिर पनि त्यस्तो ध्यानै नदिने होइन, त्यस्तो त्यस्तो भइराखेको छ होइन। कति दिन भयो तपाईँलाई? हजुर कति दिन भयो यस्तो भएको? यो भएको त तपाईँको 1.5 वर्ष जस्तै हो कि होइन, जस्तो अलिकति फ्यामिली प्रेसरले गर्दा पनि हो कि होइन, अनि खासै त्यस्तोलाई त लिएको त छैन जस्तो पनि लाग्छ होइन, अनि यसलाई के खासमा चाहिँ के भन्न सकिन्छ? जस्तै एउटा खाना जस्तो भयो त्यस्तो भयो, जाउँ न आज अब रमाइलो गर्न जाउँ, फिल्म हेर्न जाउँ, त्यतातिर पनि छैन होइन, रमाइलो छैन, अनि यतातिर जाउँ यस्तो त्यस्तो होइन, अलिकति यङ टिनेज अब उमेरमा त तपाईँको केही न केही होइन एक अर्काप्रति अब केही पनि हुनुपर्छ होइन, सेयरिङ केयरिङ त्यो पनि छैन होइन, खास के हुँदाखेरि चाहिँ त्यस्तो हुने हो? अब के हुँदाखेरि भन्नेखेर त बसेर कुरा गरेर पत्ता लाग्छ होइन नवीनजी, तर के कारणले भने त कारण पत्ता लगाउनुपर्छ होइन, कारण पत्ता लगाउन त अब काउन्सिलरसित बसेरै छलफल गर्नुपर्छ। अब तपाईँ केही त्यो फिलिङ्स त हुन्छ नि, तपाईँ केही गर्ने ऊर्जा नै नहुने तपाईँको, हजुर हजुर, त्यत्तिकै बसिरहने, यता गर्नु पनि रुचि नलाग्ने, उता गर्नु पनि रुचि नलाग्ने, यस्तो गरौँ केहीतिर रुचि नै नलाग्ने होइन, अब खानामा पनि खाना र निन्द्रामा पनि त्यस्तो प्रब्लम केही छैन। हजुर त्यो रुचि नलाग्नु भनेको पनि के हो भने एक किसिमको किन त्यो उदासीपना आयो त, किन निराशा आयो त होइन, त्यसको पछाडि त कारण हुन्छ नि, त्यसै त आउँदैन, त्यसले गर्दा त्यो कारणलाई खोजियो भने कारणै छैन। जस्तै अब तपाईँ सुन्नु न, हजुरहरूले अघि त्यो कुराहरू उठाइरहनु भएको थियो होइन, अब जस्तै यो एक्जामको कारणले गर्दा पनि त्यस्तो हुन सक्छ होइन, त्यस्तो यताउता त्यो केही कारणै छैन, केही छैन, घरिघरि तपाईँको जस्तै त्यसले गर्दाखेरि तपाईँको खाना पनि भुल्ने क्या, हजुर सोचको कारणले हुन सक्छ, अरू कारण नभए नि सोच थट, अघि पारिवारिक तनाव भन्नुभएको थियो यहाँले होइन, त्यो तपाईँले सोच्ने होइन आफ्नै तरिकाले सोचिन्छ नि त, हामीलाई यही कारण भनेर तपाईँले आफैले थाहा पाउन सक्नुभयो भने विशेषज्ञले के गर्ने त होइन, विशेषज्ञ कहाँ गएर तपाईँले छलफल गर्नुभयो भने कारण पत्ता लाग्न सक्छ, किनभने हाम्रो यो अचेतन मनबाट आएको एउटा दबाव हुन्छ,
त्यो दबाबलाई बुझ्न सकिँदैन, आफैले केलाउन सकिँदैन। हजुर, चोट भन्नाले कस्तोलाई लिन सकियो? जस्तै अब पारिवारिक तनावलाई नै हो कि, जे पनि हुन सक्छ, होइन होइन, तपाईँले सोच्ने तरिका, तौर तरिका, हाम्रो सोचाइ त नेगेटिभ एकैछिन आउन सक्छ नि, होइन? त्यसै आफूले सोच्ने सोचको कस्तो तरिका छ, तपाईँलाई कुन किसिमको प्रेसर आएको छ, त्यो आफैलाई थाहा हुँदैन, अनभिज्ञ हुन्छ। मानसिक समस्या भने अलिक अनभिज्ञ नै हुन्छ। हजुर, मनोविज्ञ कहाँ जान चाहिँ नडराउनुहोस्, जो कोही पनि जाँदाखेरि चाहिँ सल्लाह राम्रोसँग दिनुहुन्छ, होइन? अब कुनै पनि मनोवैज्ञानिक परामर्शदाता कहाँ तपाईँ जान सक्नुहुन्छ। अब मै कहाँ आउनु चाहनुहुन्छ भने चाहिँ नि बानेश्वरमा नेसनल इन्स्टिच्युट अफ साइको एजुकेसनल काउन्सिलिङ भन्ने संस्था छ, त्यहाँ जानुभयो भने भेट हुन सक्छ। हजुर, सबैभन्दा हामी कहाँ समस्या आफूलाई थाहा भइरहेछ भन्ने थाहा हुन्छ, तर मनोविज्ञ मनोविमर्शकर्ताकोमा जान चाहिँ हिचकिचाउनुहुन्छ, यो समस्या चाहिँ झनै ठुलो देखिन्छ। नेपालको सबभन्दा ठुलो समस्या, पहिलो कुरो त मलाई मानसिक दबाब प्रेसर कतै हो कि भनेर स्वीकार्न गाह्रो, स्वीकार नै सक्नुहुन्न। यो पछाडिको कारण के हुनसक्छ डाक्टर? यो सोसल स्टिग्मा हो। एउटा कस्तो छ भने, मलाई मानसिक रोग लाग्यो भने साथ समाजले मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, म समाजबाट अलग्ग, ऊ म त यस्तो खराब रहेछु, नराम्रो रहेछु भन्ने सोचले बढी प्रसय पाएको छ। वास्तवमा भनौँ न, म गएर मलाई डायबिटिज छ भने चिनी नहाल्नुहोस् ल, मलाई डायबिटिज छ भने म मजाले भन्छु, म डिप्रेसन छु, म अलिकति स्पाइसी खाना खान्न ल भन्न सक्दै सक्दैन त्यो मान्छेले। डिप्रेसन त सबभन्दा धेरै अहिले होइन, सबभन्दा धेरै भएको अब उसमै अनुसन्धानले नै भन्छ कि हाम्रो नेपालमा सबभन्दा धेरै डिप्रेसन छ। त्यो डिप्रेसन चाहिँ बच्चादेखि वृद्धसम्म छ, झन्डै कति 80 लाख हाराहारीमा चाहिँ कुनै न कुनै किसिमको मानसिक रोग छ। अझ भन्छ 5 जनामा 1 जनामा मानसिक कुनै न कुनै किसिमको मानसिक रोग छ भनेर अध्ययनले पछाडिको कारण चाहिँ के हुनसक्छ डाक्टर? यो अहिलेको समाजै हो, हेर्नुहोस् है त, हाम्रो समाज छ एउटा कस्तो छ भने, बच्चैदेखिको है, हामी स्कुलकै कुरा गर्दैथ्यौँ, बच्चैमा आमा बुवा व्यस्त, बच्चालाई समय दिन सक्नुहुन्न, शैक्षिक भार बढी छ, शैक्षिक अस्वस्थ प्रतिस्पर्धा धेरै छ, अनि बच्चाहरू अहिले धेरै डिमान्डिङ छ, अनि इलेक्ट्रोनिक डिभाइसेसमा मोबाइल आइप्याडमा बढी व्यस्त हुन्छ। बच्चाले कोसित कम्युनिकेसन गर्ने, कोसित सेयर गर्ने, त सेयर गर्ने कम्युनिकेसन गर्ने मान्छे पनि छैन, अनि खालि एउटा कस्तो नि मसिन जस्तो भयो क्या अहिलेको बच्चाहरू त। मसिन जस्तो भएपछि उसको सोसल साइकोलोजिकल पार्ट त त्यहाँ त दबियो, उसमा डोमिनेट भयो। अब डोमिनेट हुँदाखेरि त्यही कुराबाट उसलाई चाहिँ अनि प्रब्लम आउन थाल्छ। कुरा चाहिँ यस्तो हो, अघि हामीले को पनि कुरा त्यहीँनिर अड्किएको थियो होइन, प्रब्लम देखिसकेपछि प्यारेन्ट्सले के गर्ने, होइन, स्कुलका शिक्षकहरूले के गर्ने? हजुर हजुर, अब सबभन्दा पहिला प्यारेन्ट्सले बुझ्नु पर्यो कि मेरो बच्चाको रहन सहन, खानपान, पढाइ लेखाइ, उसको व्यवहार सबैलाई सूक्ष्म तरिकाले हेर्नुपर्दछ। कति पेरेन्ट्सहरू त सुन्दा पनि सुन्नुहुन्न, बच्चाले म कहाँ जति आउनुहुन्छ भन्नुहुन्छ मेरो पेरेन्ट्सहरू सुन्दै सुन्नुहुन्न, एकरो यो गर त्यो गर यसो गर उसो गर भनिरहनुहुन्छ, अनि कम्पेयर गर्नुहुन्छ साथीसित गर्नुहुन्छ, केही नभए आफ्नै घरको दिदी दाजुभाइ बहिनीसित गरिदिनुहुन्छ, मलाई बुझ्दै बुझ्नुहुन्न भन्नु। यो के त भने प्यारेन्ट चाइल्ड रिलेसनसिप होइन, आमा बुवा र बच्चा बिचको रिलेसनसिपै यहाँ चाहिँ कन्फ्लिक्टिङ भयो नि त, होइन? बच्चाले के खोजेछ प्यारेन्ट्सले बुझ्नुहुन्न, प्यारेन्ट्स खालि आफ्नो कुरा मात्रै लाद्नुहुन्छ, यो समस्या एउटा पढ भएन होइन, यो धेरै मोबाइल नचलाऊ, यसो नगर, त्यो भन्नु बाहेक अरू छैन, सेयरिङ त छँदैछ, आज स्कुलमा के भयो, के रमाइलो गर्यो भनेर क्वालिटी टाइम भन्छ नि हामीलाई, बच्चैसित स्पेन्ड गर्ने त्यो पार्ट चाहिँ भएन, त्यो एउटा ल्याकिङ भयो। सबैलाई कमाउनु परेछ होइन, बाँच्नु परेछ, एउटा बाध्यता पनि छ फेरि, होइन? बच्चाको निम्ति मैले गरेको भन्नुहुन्छ होइन, तर प्रत्यक्ष त बच्चाको निम्ति गर्नुभयो, अप्रत्यक्ष बच्चालाई असर गर्ने गरी गर्नुभयो, त्यसैले त्यो चाहिँ नि त्यसको उपलब्धि चाहिँ नि छैन है। पछाडिपट्टिका थुप्रै सामाजिक कारणहरू नै देखिँदो रहेछन् होइन डाक्टर? प्यारेन्ट्सहरूको पनि बाध्यता होला होइन, राम्रो स्कुलमा पढाउनको लागि पैसा चाहियो, कमाउनु पर्यो, तर त्यही स्कुलमा पढाएर मात्रै पुग्छ भन्ने सोचाइले गर्दाखेरि चाहिँ बच्चाहरू नै फेरि नराम्रो बाटोतिर
गइरहेको त्यो पनि थाहा छैन पेरेन्ट्सहरूलाई है. जस्तै कि मेरो बच्चा बुलिङमा पऱ्यो कि परेन. बुलिङ भनेको त यति नराम्रो हुन्छ होइन, बच्चालाई यति साइकोलोजिकल असर पर्छ. ठुलो हुन्जेल पनि त्यो आफ्नो जबमा जाँदा पनि त्यसको असर परिरहेको हुन्छ. त्यो कुरालाई नै बुझेको छैन. उता हाम्रो स्कुलको वातावरण त्यस्तै छ. हेर्नुहोस् कति सुन्छु म त मिडियामै आउँछ है, कति सुन्छु टिचरले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, पनिसमेन्ट दिनुभयो, टर्चर दिनुभयो, एब्युज गर्नुभयो, यस्ता कुराहरू धेरै छन्. हजुर, अब शिक्षकको व्यक्तित्व पनि एउटा महत्त्वपूर्ण हुन्छ. त्यो बच्चामा टिचरको चाहिँ नि आक्रोश फ्रस्ट्रेसन पोखिन्छ इन्डाइरेक्ट रूपले. एउटा बच्चाले त मलाई म्यारिड टिचर हुनुहुन्छ नेपाली पढाउने, उहाँको घरसित घरमा झगडा हुँदो रहेछ, हस्बेन्डसित झगडा हुँदो रहेछ, हामीलाई गाली गर्नुहुन्छ भने है उसले त्यतिसम्म नोटिस गरे. आज चाहिँ टिचर पक्कै झगडा गरेर आयो होला है भने त्यो हाइपर हुने त्यो टेन्सन फ्रस्ट्रेसन एग्रेसन त बच्चालाई देखाउने होइन, तर त्यो ट्रान्सफर हुन्छ कि त्यो पोखिराख्नु भएको हुन्छ. टिचरलाई पनि यो मनोविज्ञको आवश्यकता छ. समय समयमा हो स्कुलले नै व्यवस्था गर्यो भने एकदमै राम्रो छ. कति टिचरहरू के अरे डिप्रेसन भएर क्लास लिइरहनु भएको छ. म कारण कति ट्रिटमेन्टमा आउनुहुन्छ होइन डिप्रेसनको. टिचरलाई पनि त्यो चाहिन्छ र स्कुलमा व्यवस्था गर्नुपर्छ. स्कुलमा चाहिँ काउन्सिलर हुनुपर्छ, बच्चालाई पनि हेर्ने टिचरलाई पनि हेर्ने. अवश्य पनि डाक्टर साहब, अब हामी समयको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ. एक मिनट मात्रै समय छ. जाँदा जाँदै यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या प्रबन्धनका लागि सरकारको तर्फबाट के कस्ता पहलहरू भएको पाउनु भएको छ यहाँ आफैले भन्दाखेरि, र अरू जो हुन्छ नि यसो गरेमा चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ के देख्नुहुन्छ? हजुर, सबभन्दा ठुलो कुरो त यो त एकदमै लुकेको छ होइन, यो मान्यता पाएको छैन. गभर्मेन्टको तर्फबाट पनि खासै केही यसको लागि गरिएको छैन. बरु हामी आफैले इनिसिएसन लिएर यो फिल्डमा हामी जो काम गरिरहेछौँ आफैले इनिसिएसन लिएर हामी सबैले गरिरहेछौँ. यो त यति जनचेतना जगाउनु पर्नेछ, यति स्कुल स्कुलमा कम्युनिटीमा घरमा पेरेन्ट्समा यो एकदमै जनचेतना जगाउनु पर्छ. यसको व्यापक प्रचार प्रसार हुनुपर्छ, सहज बनाउनुपर्छ, अनि मात्रै यो समस्या चाहिँ घट्दै जान्छ. अहिले टिन एजमा एकदमै धेरै छ है, त्यो कलेज कलेजमा यसको जनचेतना जगाउनुपर्छ. अवश्य पनि त्यो काम राज्यबाट पहल होस् र त्यसित सँगसँगै अब नीति निर्माणको तहमा पनि राज्यले जोड दिनुपर्ने आवश्यकता देखिन्छ. हजुर, यहाँसम्म आइदिनुभयो, हामीलाई समय दिनुभयो, त्यसको लागि वरिष्ठ मनोविज्ञ डाक्टर गङ्गा पाठकजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धेरै धेरै धन्यवाद, किनभने यो मेरै पेसासित रिलेटेड थियो, त्यसैले म आफ्नो कुराहरू भन्न पाउँदा एकदम खुसी लाग्यो. धेरै धेरै धन्यवाद. आज हामीले मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा वरिष्ठ मनोविज्ञ डाक्टर गङ्गा पाठकज्यूसँग कुराकानी गऱ्यौँ. प्रविधिमा संयोजन गरिरहनु भएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30-8 बजीसम्म कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु. नमस्ते.